साफेनी सबै हेर न ऊ आज ढाल्दै पुने बाबु मोडा म माल्नु गोठा छैन गात नि खारा ए चितेर राख्नु पर्छ Trottingnya acara. Yang sini. नमक हो गाना बेला कारा भाइ गाना Jadi main dulu. Awak satu. Thang mama ni awak tak. Mama tak. Orang kumda si koi ke belam khuli chi siang chang ka chen han ta khai sa lo ka dat gana ko sas gana ko ki palo de Dikit dia apa sapa di sana. Mana kuda? Basi pagi tu. Yo si ule sore khiltia. Somo ko nani koreu. Ke ka
भात पुछेस् के भात बोक्दा पुछेस् त नि कहिले भरे भोलि कहिले आउँछस् पहिला 3 मा परा गयो यहाँ गाउँमा आउँदा पनि आँखा चेक गर्नु पनि अक्टोबरका दिन बरेखमा घाँस हतार होला यति त होला कि कति हर्दी अब सिँगानी पिसे छोइ झै कोइलोमा ठोक्यो दिल चाहिँ आइया ल म खा भने म खा ल आइया आइया घोडाको घाँस खासले हो हुन्न भाइ म चा बाबु आरी मान प्रसङ्ग हुँदैन हालले सबै खाल गर्नु धोएर खाऊ भने नि म चाहिँ घरमा हुन्छ खाँदैन फेरि अर्को मागेर ल्याउँछ हो बिरालुलाई दिनुपर्ने के मही पारेर घिउ फिर्केले गर न फिर्केले फर्क खोइले फिर्के दुधामा त छन् दही सुटको ए ऊ बट्टा छौ आसी गाई यसो गर्नु छ कि पोर्के जति ऊ चरा नाम गरिदिएको सबै घुरी दुखेर छेरेर आएर कोदाका पिठोसँग खाऊ न दुधसँग खराब खाएपछि चाहिँ खाँदैन के लिनु भयो धुप चाहिँ राम्रो छ सट त ठेको भइजा गाडीको जी गाडीको पर खाने साह्रो तैछ बटुलेर खान्छस् पनि खान्छ दही त होइन हौ दही पो हुन्छ भने त धुप राम्रो कि चुप राम्रो डर लिने भएको थाहा छैन तँलाई आउन पो ढुक्तासँग चेप्टियानको अहिले ठिकै पार्नु थियो र भनेको अब पोखा कि पोखामा है ए लामा भाग्सेरौँले माग ल सुँगुरको खुट्टा काटेन के हो घुमा त तल मस्केको छैन रेल छकम छकम 3 नभएर चाहिँ एक कुरा छ बिहान मेरो गएको दही नहुने चाहिँ
कता ल्याउनु गर्नुहुन्छ सुरी काला पुमुनका घिउ सुरी ल्याऊ 네. 아니 생각 이거 좀 왔으면 한 거. पटक बिली पनि त आउँदै ल कझै दुवै बत्रन्छ कताको बिल्ली बिल्ली चाहिँ खाँदै साह्रै ढिलो भात खानाको होला के खाले यांको Ini tak kok bilir sih. Masih wama wasa tamine ko ba. kalau kanji छन् च्याउची खन्जी छन् म त हातले खान्छु थाल्न सारी छैन अनि खान्छ पनि अर्को बोक्यो छैन के खान्छ छ होला लागेको लागेन अस्ति घाँस भाँडेको नछोपी होला हरियो चाहिँ हुँदैन खै नेरेमा गिलो rồi là mà hắn mà có du tang hiểu mà có cho mấy cái gì cái mày đem một thả lá đấy nè thằng 다른 거 되니까 가볍게 좀 애들이 nè rồi 붙여 rồi 이렇게 하나 우와 그게 là du đánh ở đây दूध ले बुलिन बुलिन đánh khai sẽ đây बस आका अचाने नमा दिनु गुल्दिना गुल्दिना घोपमा चाहिँ खाली न घोपमा कान्छा भात खाना यति मिठो छ दुध टमाटर बानी छैन